आदरणीय दर्शी नमस्कार अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा म उपस्थित भएको छु मेरो नाम शङ्कर अधिकारी हो साथीहरू म दैनिक जस्तो नयाँ भिडियोको साथमा उपस्थित भइरहेको छु आज मैले एउटा घरको भिडियो लिएर आएको छु र यो अन्तिम समय हेरिदिनु होला मैले एकदमै चोकमा रहेको दुईवटा सटर भएको होइन टोटल चारवटा कोठामा दुईवटा सटर र दुईवटा बेडरुम भएको र एउटा सानो किचन पनि रहेको र बाथरुम भएको यो एउटा सानो चिटिक् परेको घरलाई लिएर आएको छु र यो जग्गाको त्यहाँको चलन चल्तीको रेटकोमा जग्गा किन्दाखेरिमा यो लगभग लगभग यो घर फ्री जस्तै नै छ साथीहरू त्यही भएर यो भिडियो अन्तिम अन्तिमसम्म हेर्नु होला यो मात्र पाँच छ मिनटको भिडियो हुनेछ आउनु साथीहरू भिडियो हेर्दै बाँकी कुरा गर्दै गरौँ यो बिक्रीमा रहेको घर यही नै रहेको छ दुईवटा सटर तपाईँहरूले अगाडि देखिरहनु भएको छ र अगाडिपट्टि स्पेस पनि देख्नुभयो तपाईँहरूले यतिको अगाडिपट्टि तेत्तिस फुटको बाटो छ साथीहरू सम्पूर्ण कुरा म एकैछिनमा बताउने छु देखाउने छु दृश्यमा नै सुरुमा चाहिँ यो सानो मैले होटेलको दृश्य देखाएँ यो होटेलको यो रुमबाट नै अब भित्र छिर्ने रुम रहेको छ र त्यहाँनिर सँगै चाहिँ एउटा एक्स्ट्रा जुन कि किचनको भनेको थिएँ मैले सानो किचन रहेको छ म तपाईँहरूलाई त्यो देखाउने छु पकाउन गर्नको लागि चाहिँ अब म यहाँबाट भित्र छिरिसके पछाडि यहाँनिर अलिकति प्यासेज जस्तो छ चा ठुलो चार फिटको अब यहाँनिर चाहिँ यतापट्टि हाम्रो राइट साइडमा चाहिँ यो एउटा किचन जस्तो छ साथीहरू खानासाना पकाउन गर्नको लागि र होटेलमा चाहिँ बन्ने परिकारहरू यहाँनिर पनि बनाउन सकियो र चाहिँ त्यहाँनिर दुई तिनवटा चाहिँ चेयरहरू थप्न सकियो किन्छ यसलाई व्यवस्थित गर्नको लागि र यो योनिर अलिकति एउटा स्पेस बाँकी रहेको छ र यो स्पेसमा चाहिँ यहाँ किचनको स्ल्याब राखेर रा, बनाइएको छ र यहाँनिर गइसकेपछि यहाँ तपाईँले राइट साइडमा हेरेर चाहिँ एउटा यो, यो डोर देखिरहनु भएको छ यो चाहिँ बाथरुमको रहेको छ भने अगाडि दुईवटा डोर देख्नु भएको छ दुईवटा कोठा रहेको छ दस बाह्र दस बाह्र साइजको र यससँगै जोडिएको अर्को सटर यो को, को। यो भित्रको ढोका तपाईँहरूले देखिरहनु भएको छ र यो भित्रपट्टिबाट चाहिँ मैले दृश्य देखाएँ यो सटर चाहिँ अहिले खाली रहेको छ म तपाईँहरूलाई एकैछिनमा बाहिरबाटको दृश्य पनि छु एकदमै चोकमा रहेको छ साथीहरू यो चाहिँ घर र बिचमा यो चार फुटको सानो प्यासेज रहेको छ र सुरुमा म अब यो बेडरुम देखाउँदैछु तपाईँहरूलाई यो बेडरुम देख्न सक्नुहुन्छ तपाईँहरूले दे। दस बाह्र साइजको यो बेडरुम एउटा बेडरुम रहेको छ भने अब अर्को बेडरुम यहाँसँगै रहेको छ दुईवटा बेडरुम रहेको छ यो घरमा र यो एउटा अर्को पनि दस बाह्र साइजको बेडरुम रहेको साथीहरू दुईवटा खाट आएर यतिको स्पेस बाँकी रहेको छ एकदम ठिक्क खालको ठिक्क साइजको छ साथीहरू र अब म तपाईँहरूलाई चाहिँ बाहिर लिएर जानेछु र बाहिरको दृश्य देखाउनेछु एकदमै सस्तो मूल्यमा आएको यो घरलाई चाहिँ तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ साथीहरू अब यतापट्टिबाट पनि हामी बाहिर निस्किन सक्दछौँ साथीहरू बाहिर आइसके पछाडिको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा सटरको मैले तपाईँहरूलाई देखाएँ यतापट्टि साइडमा पनि छ त्यसको सटर र यो नै घर बिक्रीमा रहेको छ र यहाँनिर यो साइडबाट पनि तपाईँको माथि त्यो बस्तीतिर जानको लागि चार पाँचवटा किताको लागि चाहिँ यो बाटो छोडिएको छ भने अब एकैछिनमा म तपाईँहरूलाई अगाडिपट्टिको बाटो जुन तेत्तिस फिटको बाटो देखाउनेछु यो चाहिँ अब म तपाईँहरूलाई अलिकति सुरुमा चाहिँ यो बस्ती यता यो जुन बाटो हुँदै चाहिँ दस फुटको बाटोबाट चाहिँ अगाडि जाने बाटो देखाएँ अगाडिको बस्ती देखाएँ र अब यहाँनिरको यो घरको यता यो जुन उत्तरपट्टिको दृश्य तपाईँहरूलाई मैले देखाएँ यहाँनिर चाहिँ बोरिङहरू खनिएको छ साथीहरू पानीको पनि सुविधा गरिएको छ भने ढलहरू सबै सुविधा भइसकेको छ र यो सानो ट्रस्टको घर रहेको छ यो जुन फलामको चाहिँ पिल्लर बनाइएको छ भने वाल चाहिँ नौ फिट नौ इन्चको नै गरिएको छ अगाडिपट्टिको तपाईँहरूले बाटो देख्नुभएको छ साथीहरू यहाँनिर चाहिँ लोकल गाडीहरू चल्दछ है घरै अगाडि लोकल गाडीहरू चल्दछ यदि तपाईँहरू कुनै व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि एकदमै बेस्ट रहन सक्दछ किनभने एउटा सटरमा आफू व्यवसाय गरेर एउटामा भाडामा दिन सक्नुहुन्छ र पछाडिको दुईवटामा आफू बस्नको लागि हुन्छ भने एउटा सामान्य तरिकाले राम्रोसँग जीवनयापन चल्दछ भनेदेखि यो अगाडिपट्टिको दृश्य मैले तपाईँहरूलाई देखाएँ अलिकति अगाडिपट्टि आएर चाहिँ मैले तपाईँहरूलाई बाटोभन्दा अगाडि आएर चाहिँ मैले यो दृश्य देखाएँ यो चाहिँ तेत्तिस फुटको बाटो हो साथीहरू र यहाँनिर चाहिँ लोकल लोकल गाडीहरू चल्दछ र तपाईँहरूले आसपासमा को दृश्य म तपाईँहरूलाई अब छु साथीहरू यही नै ट्रस्टको घर बिक्रीमा रहेको छ र यो मात्र पचासी लाखमा आएको छ र चाहिँ अगाडिपट्टि साइडमा तपाईँले बाटो देख्न सक्नुहुन्छ र छेउछाउको तपाईँहरूले बिल्डिङहरू देख्न सक्नुहुन्छ र यहाँनिर चलन चल्तीमा चाहिँ सत्ताइस लाख रुपियाँ आना चलेको छ अरे साथीहरू तर यो टोटल जम्मा पचासी लाख रुपियाँमा चाहिँ एक रुपियाँ पनि बार्गेनिङ नगर्दा हुन्छ साथीहरू त्यहाँनिर चाहिँ एकदम फिक्स रेट भन्नुभयो भएको छ उहाँले चा। चाहिँ पन्चानब्बे लाख भनेर चाहिँ नब्बेसम्ममा बेच्ने लास्टमा पचासीसम्म बेच्ने भन्नुभएको थियो तर मैले भने हामीले भिडियोमा एकदमै फिक्स रेट राखिदिँदा हुन्छ त यहाँनिर बार्गेनिङ गर्नुहुन्न तपाईँले दिने रेट अन्तिम रेट भन्नुहोस् भने पछाडि उहाँले मेरो हातमा एट्टी फाइभ आएको खण्डमा म छोडिदिन्छु भन्नुभएको छ साथीहरू यसमा केही समय बस्ने र केही समय पछाडि यसलाई फालेर चाहिँ यहाँनिर बिल्डिङ पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले यो आनामा बनेको चाहिँ घर रहेको छ तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ यहाँनिर गएर बुझ्न सक्नुहुन्छ छेउछाउमा गएर बुझ्न सक्नुहुन्छ सत्ताइस अठाइस चलेको छ भन्नुभएको छ र मानिले पनि त्यसमा छब्बिसै चलेको भए पनि क्यालकुलेसन गर्नुहोला यो घरमा चाहिँ मैले अठार बिस लाख रुपियाँ दाम नेट खर्च गरेको छु भाइ भन्नुभएको थियो मलाई र सम्पूर्ण दृश्य मैले तपाईँहरूलाई देखाएँ र उहाँ चाहिँ एकदमै ऋणमा हुनुहुन्छ साथीहरू त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भनेदेखि तत्कालै खरिद गर्नुहोला केही समय पछाडि चाहिँ उहाँले भन्नुभएको थियो यदि केही समय पछाडि किन्दाखेरिमा चाहिँ तपाईँको त्यो ब्याज बढ्ने भएको हुँदाखेरिमा चाहिँ फेरि घरको मूल्य अरू पचास हजार अरू एक लाख रुपियाँ बढ्न सक्दछ जो जति सक्दो छिटो यही महिनाभित्रमा चाहिँ किन्दाखेरिको रेट हो यो आ, पचासी लाख रुपियाँ भन्नुभएको छ त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ यस्तै ठुलो बाटोमा यो चाहिँ माछा पोखरीबाट मात्र तिन किलोमिटरको दुरीमा यो जरङ्गको बजारबाट सात सय मिटर जति अगाडि आइसके पछाडिको यो घर रहेको छ साथीहरू तपाईँहरूले देखिहाल्नुभयो दुईवटा सटर रहेको छ भने दुईवटा कोठा रहेको छ एउटा सानो चाहिँ किचन पनि तपाईँहरूले देख्नुभयो अझै एकपटक भिडियोलाई हेर्नु होला साथीहरू फेरि रि गरेर हेर्नु होला तपाईँलाई कस्तो लाग्दछ यो लोकेसन तपाईँलाई कस्तो लाग्दछ आशा छ पक्कै पनि तपाईँलाई यो मनपर्दछ होला यसमा चाहिँ फलामको पिलर हालेर चाहिँ बनाउनु भएको छ अरे साथीहरू यो ट्रस खालको होइन र चाहिँ आफै बस्नको लागि भनेर बनाउनु भएको रहेछ उहाँले भन्दै हुनुहुन्थ्यो तर चाहिँ त्यही हो अब अहिले चाहिँ किस्ता तिर्न नसक्ने अवस्थामा पुगिसके पछाडि चाहिँ म चाहिँ यही मूल्यमा भए पनि बेचिदिन्छु भन्नुभएको छ र तपाईँहरू यदि इच्छुक चुक्नुहुन्छ भनेदेखि उहाँलाई फोन गर्नुहोला मूल्य मैले तपाईँहरूलाई भनि नै सकेको छु टाइटलमा देखिसक्नु भएको छ जम्मा पचासी लाख रुपियाँ यो फिक्स रेट रहेको छ भने तिन किलोमिटरभित्र ठुलो तेत्तिस फुटको हाइवे बाटो तेत्तिस फुटको बाटोमा रहेको छ यहाँनिर चाहिँ लोकल गाडीहरू चल्दछ घरै अगाडि भने सम्पूर्ण गोदामदेखि लिएर दे सम्पूर्ण कामको लागि चाहिँ बेस्ट यो लोकेसन रहेको छ साथीहरू यदि तपाईँहरूसँग पैसा छ भनेदेखि यसलाई चाहिँ मिस नगर्नुहोला भन्न चाहन्छु हवस् त यदि भन्दै आजको लागि भने यति नै भोलि फेरि नयाँ भिडियोको साथमा आउनेछु नयाँ साथीहरूले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि बिदा दिनुहोस् नमस्ते शुभ शुभदिन अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको थिएन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू डिस्क्रिप्सन चेक गर्नु गर्नुहोला त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ तपाईँलाई परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईँलाई यो जग्गा मन पऱ्यो भनेदेखि खरिद गर्नुहोला